केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ अस्पतालका अवकाशप्राप्त कर्मचारी तथा एक असल कलाकार, नाट्यशिल्पी अनि विशेष रूपमा भानुपाला नाटकमा पुलिसको भूमिका निर्वाह गरेर ख्याति कमाएका इस्टमेन रोड नियर प्यारामाउन्ट स्कुल निवासी टिका प्रसाद घिमिरेको गत 14 सितम्बरको दिन आकस्मिक निधन भएको छ। उनी कलकत्ता स्थित एक निजी अस्पतालमा उपचाराधीन अवस्थामा थिए। उनी धेरै समयदेखि किडनी रोगले ग्रस्त बनेका थिए। उनको दाह संस्कार कलकत्तामा नै सकेर सपरिवार अहिले घर आएका छन् अनि आगामी बुधबार सपरिवारको क्वारेन्टाइन समाप्त हुनेछ। यस सूचना मार्फत समस्त आफन्त, इष्टमित्र अनि शुभचिन्तकहरूलाई, परिवारका सदस्यहरूलाई भेट्न चाहेमा उहाँहरू घर आउन सक्ने सूचित गरिन्छ। यसरी टिका प्रसाद घिमिरेको अन्त्येष्टि कार्य आगामी 26 सितम्बरको दिन निज वासस्थान इस्टमेन रोड प्यारामाउन्ट स्कुल नजिकै सम्पन्न हुने भएको छ। समस्त इष्टमित्र, आफन्त अनि शुभचिन्तकहरूलाई उपस्थित भई मृत आत्माको शान्तिको कामना गरिदिनु हुन विनम्र निवेदन गरिन्छ। विनीत हेमलता घिमिरे, पत्नी सृजना घिमिरे, सृष्टि घिमिरे, शिवानी घिमिरे, छोरीहरू, ज्वाइँ, नाता नातिनीहरू अनि सम्पूर्ण शोकाकुल परिवार। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। 3 BHK अनि 4 BHK फ्ल्याटको लागि सम्पर्क गर्नुहोस् कस्मोस भ्याली, BSF रोड नियर सालुगडा गुम्बा। टेक हिल कल सेन्टर कालिम्पोङ। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। त्रिवेणी कोभिड अस्पतालमा 6 जना अतिरिक्त डाक्टरहरूको नियुक्ति, जसमा 4 जना CCU मेडिकल डाक्टर अनि 2 जना मेडिकल अफिसर रहेको GT चेयरम्यान अनित थापाको जानकारी। लगातार परिरहेको पानीको कारण हाइवे 10 बाधित, सम्बन्धित NH10 विभागले लगातार काम गरे बापत दिउँसो 1 बजी खोलियो यातायात। मङ्पू सिक्सिङमा भेटाइयो हिमालयन सेलेमेन्डर। चिया श्रमिकहरूलाई पूजा बोनस 2 किस्तीमा दिइने मालिक पक्षले राखेको प्रस्तावको जोइन्ट फोरमद्वारा जनाइयो विरोध। वाहन दुर्घटनामा परि घाइते बनेका सत्यम छेत्रीको उपचारको निम्ति परिवार पक्षद्वारा सहयोगको अपिल। सेरिकल्चर विभागमा कार्यरत विभिन्न SHG का मजदुरहरूले दैनिक रोज नपाएको गुनासो। विभागले रहल रोज प्रदान गरिनुपर्ने हिल TMC कालेबुङ खण्ड 2 सभापति छेवाङ भोटियाको माग। खर्साङको बन्द लङभ्यू चियाबारी बुधबारदेखि खोलिने। अनि अप्पर इचे शेर्पा गाउँ युथ सङ्घको पहलमा होम्सदेखि अलगढा जोड्ने वैकल्पिक सडकको गरियो मर्मती। GTAद्वारा सञ्चालित त्रिवेणी कोभिड अस्पतालमा 6 जना अतिरिक्त डाक्टरहरूको नियुक्ति भएको छ, जसमा 4 जना CCU मेडिकल डाक्टर अनि 2 जना मेडिकल अफिसर रहेका छन्। GTA बोर्ड अफ एडमिनिस्ट्रेसन अध्यक्ष अनित थापाले यसबारे जानकारी दिँदै राष्ट्रले लकडाउन खोल्ने तयारी गरिरहेको समय GTAले त्रिवेणी कोभिड अस्पतालका मेडिकल अफिसरलाई सशक्त बनाउन जमर्को कसेको बताएका छन्। उनले प्रेस विज्ञप्ति जारी गर्दै देशले अनलक प्रक्रिया अपनाएर आफ्नो आर्थिक स्थितिलाई बिग्रन नदिन कोसिस गरिरहेको छ अनि देशको आर्थिक चक्कालाई सामान्य बनाउन प्रयास गरिरहेको GTA क्षेत्रवासीलाई जानकारी राख्न जरुरी रहेको बताएका छन्। यसका साथै थापाले क्षेत्रका बासिन्दाले यो पनि जान्नु जरुरी छ कि कोरोना संक्रमणको खतरा अझ टलेको छैन। यसले मानिसलाई संक्रमण गरि नै रहेको र सबैले आफूहरूलाई संक्रमण हुनदेखि सुरक्षित राख्न सबै पहलहरू अपनाउन छोड्नु नहुने आह्वान गरेका छन्। उनले देशको सबै राज्य अनि पहाडमा पनि
कोभिड-19 को अनलकको अन्तिम पडाउ सुरु भएको बताएका छन्। साथै सरकारको यस निर्णयलाई स्वागत जनाएको बताएका छन्। उनले सम्पूर्ण स्थितिलाई मध्यनजर राखेर जीटीए प्रशासनले 2 जना मेडिकल अफिसर अनि 4 जना सीसीयू मेडिकल अफिसरलाई त्रिवेणी अस्पतालमा नियुक्त गरेको बताएका छन्। यसबारे थापाले पश्चिम बङ्गाल सरकारको सहयोगको निम्ति सरकारप्रति आभारी रहेको पनि जनाएका छन्। लगातार परिरहेको पानीको कारण हाइवे 10 को विभिन्न ठाउँमा पहिरो झरेर यातायात आज बिहानैदेखि बाधित बनेको छ। सम्बन्धित विभाग NH10 ले लगातार काम गरे बापत यातायात दिउँसो सुचारू बनाइएको थियो। रातभरि परेको भारी वर्षाको कारण राजमार्गको रम्बी छेउ सुन्तले तर्फ पहिरो जाँदा अनि 29 माइलको 2 वटा पहिरो स्थलमा झोडा बढेको कारण यातायात बाधित बनेको थियो। सम्बन्धित विभागका मसिनहरूले लगातार काम गरे बापत दिउँसो 1 बजी एकतर्फ यातायात सुचारू बनाइएको थियो। यद्यपि दुवैतर्फ वाहनहरूको लामो लाइन भएको कारण यातायातमा दिनभरि मानिसहरूले जामको समस्या झेल्नु परेको थियो। दिनभरि पहिरो सोहोर्ने काम गरिए तापनि फेरि यसरी नै पानी परेको खण्डमा मार्ग पुनः बाधित हुने सम्भावना रहेको छ। मङ्पू 16 मा हिमालयन सेलेमेन्डर भेटाइएको छ। प्राय विलुप्त हुँदै गइरहेको प्राणी मध्ये एक प्राणी हिमालयन सेलेमेन्डर मङ्पूको 16 फरेस्ट बस्तीमा भेटिएको हो। पहिले पहाडी भेगको सिटोङ सेल्पु नामथिङ पोखरीमा अनि सुके पोखरी क्षेत्रमा मात्र भेटिने दुर्लभ प्रजातिको यो हिमालयन सेलेमेन्डर मङ्पू 16 बस्तीमा पनि भेटिएपछि यसलाई संरक्षण अनि सम्वर्धनको माग स्थानीयवासीहरूले गरेका छन्। मङ्पूदेखि 6 किलोमिटर माथि अवस्थित यस 16 रेसेप फरेस्ट बस्ती सिन्चेल वन विभागभित्र पर्ने हुनाले सम्बन्धित विभागले यसलाई संरक्षण नगरे दुर्लभ प्रजातिको यो प्राणी विलुप्त भएर जाने स्थानीयवासीहरूको भनाइरहेको छ। संसारमा विलुप्त भइसकेको डाइनासोर प्राणीको प्रजातिकै रूपमा नै चिन्हित गरिएको यो वन्य प्राणी हिमालयन सेलेमेन्डर रहेको शोधकर्ताहरूले बताइसकेका छन् भने यसलाई चाँडै नै संरक्षण सरकारले गरिदिने स्थानीय जनताले माग गरेका छन्। आउने चान्सेस बढेर जान्छ र धेरै यहाँबाट भ्यूहरू पनि राम्रो राम्रो देखिन्छ र यति नै भन्नु चाहन्छु म फरेस्ट डिपार्टमेन्टलाई। यति हो गाउँले तर्फबाट म भन्नु चाहन्छु हाम्रो गाउँवासी रेसेप फरेस्ट बस्ती गाउँवासीबाट यी फरेस्ट डिपार्टमेन्ट हाम्रो सरहरूलाई भन्नु चाहन्छु र यो छिटोभन्दा छिटो नै अलिकति यो सेलामेन्डर हुने जग्गालाई अलिकति फेन्सिङ गरेर सुरक्षित राखिदिएर अलिकति समयमै हेरिदिनु भयो भने हामीमाथि धेरै अब चिया श्रमिकहरूलाई पूजा बोनस 2 किस्तीमा दिइने मालिक पक्षले राखेको प्रस्तावलाई जोइन्ट फोरमले आज विरोध जनाएको छ। फोरमले आज दार्जिलिङ टी एसोसिएसनको अध्यक्ष लगायत सिलिगुडी अतिरिक्त श्रम आयुक्तलाई लेखेको पत्रमा विगत वर्षहरूमा यसरी किस्तीमा बोनस पाउँदा धेरै समस्या भएको फोरमको तीतो अनुभव रहेको उल्लेख गरिएको छ। जोइन्ट फोरमका प्रतिनिधिहरूले पूजा बोनस 20% रहेकोमा आफूहरूको विरोध नरहेको तर यसलाई 2 किस्तीमा दिइने कुरामा भने आपत्ति रहेको जनाएका छन्। 5% र 5% मा चाहिँ उनीहरूले एग्री गरेपछि यो मिटिङ चाहिँ गरेको छ। त्यसमा चाहिँ त्यो विषय हामी 20% बोनसको लागि जोइन्ट फोरम एग्रिड छौँ। हामी त्यसमा सहमति जनाउँछौँ अनि स्टाफ सब स्टाफको जुन सिलिङ छ 14,500 रुपैयाँ त्यसलाई पनि हामी सहमत जनाउँछौँ। तर जुन प्रकारले 2 इन्स्टलमेन्ट गरेर 15 र 5 को कुरा गर्नु भएको छ त्यसको चाहिँ हामी जोइन्ट फोरम घोर विरोध गर्दछौँ। यो जुन इन्स्टलमेन्ट छ हामी इन्स्टलमेन्टको विरोध गर्दैछौँ किनभने यो पेन्डेमिक सिचुएसन यत्रो सिरियसली वर्करहरूले आफ्नो प्राणलाई रिस्क लिएर जुन इन्डस्ट्रीलाई अगाडि बढायो त्यो इन्डस्ट्रीमा रेकग्नाइज पाउने रिवार्ड पाउने जग्गामा जुन प्रकारले यसलाई बाइफर्केट गरेर मोड अफ पेमेन्ट जुन प्रकारले टुक्रा गर्यो त्यसले नराम्रो एउटा वर्करमा मेसेज गएको छ र हामी त्यो मोड अफ उसको विरोध गर्छौँ। 2 नम्बर भयो 20% हामीले डिमान्ड गरेको थियौँ पहिलादेखि नै हामी अलरेडी उनीहरूले त्यसमा हामी एकमत छौँ र स्टाफ सब स्टाफको
तराई डुवर्सको जति नै 14.5 को जुन सिलिङ छ 14,500 मानेर आएको थियो अनि हामीले अलिकति धैर्य राखेर अलिकति प्रेसर क्रिएट गर्नु पाएको भए मालिकहरूले यो किस्तीको कुरो ननिकाल्ने, तर अब अनफर्चुनेटली है अभाग्यवश योपालि फेरि उनीहरूले किस्तीको कुरो जबरजस्ती हामीलाई थोप्यो अनि हामीले क्लियर टर्ममा कालेबुङ जिल्लाको गोरुबथान खण्ड अन्तर्गत माङजिङदेखि पुबुङतर्फ गइरहेको पिकअप भ्यान गत 14 सितम्बरको दिन दुर्घटनाग्रस्त भएको थियो भने 16 वर्षीय अर्यान तामाङको मृत्यु समेत भएको थियो। उक्त दुर्घटनामा परि अन्य 3 जना युवाहरू सहित निम्बोङ दलपचन्द निवासी 22 वर्षीय सत्यम छेत्री गम्भीर घाइते भएका थिए। सत्यम छेत्री हाल गम्भीर अवस्थामा रहेको अनि नर्थ बेङ्गल न्युरो अस्पतालको आइसियुमा उपचाराधीन रहेका छन्। तिनको उपचारको निम्ति धेरै रकम लाग्ने भएको कारण तिनका परिवारले सबैलाई सहयोगको निम्ति निवेदन गरेका छन्। तिनका पिता सन्त कुमार छेत्री अनि दाजु राहुल छेत्रीले सबैलाई सहयोग प्रदान गरी आफ्नो एकमात्र छोराको ज्यान बचाइदिने अनुरोध गरेका छन्। यहाँ जो पेसेन्ट हुनुहुन्छ उसको चाहिँ म कजन, मेरो मामाको चाहिँ छोरो दादा। अन्त अहिले हामी यहाँ चाहिँ दादालाई हेर्ने चाहिँ हामी बसिरहेको छ यहाँ, दादालाई सपोर्ट गर्ने। तपाईँहरूको त्यो जतिसक्दो तपाईँहरूको सानो सपोर्ट पनि हामीलाई यहाँ ठुलो हेल्प हुँदैछ। अहिलेसम्म जसरी गरेर आइदिइरहनु भएछ, जसरी हाम्रो क्याम्पेनहरू यताउता सर्कुलेट भइरहेछ, तपाईँको यो सानो सपोर्ट पनि हामीलाई बहुत ठुलो हेल्प हुँदैछ। मेरो मामा यो कन्डिसनमा अहिले तपाईँहरूको सपोर्ट निकै चाहिएको छ मामालाई। हामी त छौँ यहाँ छेउमा, तर टाढोबाट तपाईँहरूको जुन प्रेयर्सहरू काम लागिरहेछ, तपाईँहरूको सानो फाइनेन्सियल सपोर्ट इभन दो सानो होस् तर बहुत ठुलो हेल्प भइरहेछ हाम्रो यहाँलाई। यसरी नै अझै अगाडि सपोर्ट गरिदिइरहनुहोस्। अन्त प्रे गरिदिनुहोस् मेरो दाजुको लागि। आमा हुनुहुन्छ, हामी 2 जनाले अहिलेसम्म नानी एडमिट गरेको आज 8 दिन भयो। 8 दिनमा नानी भेन्टिलेटरमा 5 दिन राखियो र आइसियुमा अहिले नानी छ र नानीको अवस्था गम्भीर नै छ, बोलेको छैन, आँखा खोलेको छैन। अनि धेरै समयसम्म मैले हस्पिटलमा यसरी डटेर नानीको लागि अघि बढ्नुपर्ने अझै छ। डाक्टरको सुझाव अनुसार, डाक्टरले को भनाइअनुसार नानी अझै 1-1.5 महिनामा मात्र यसको होस ठिकठाक हुने सम्भावना छ भन्नुहुँदैछ। र अस्ति फर्स्टमा एउटा सिटी स्क्यान गरेर हेर्दा अनि एमआरआई गरेर त्यसको रिपोर्टहरू डाक्टरबाट जानकारी पाए अनुसार नानीको ब्रेनमा अलिकति खुन सानो जमेको छ र यसलाई अपरेसन गरेर हुँदैन, दबाईले फाट्नुपर्छ भनेर हामीलाई आश्वासन दिएको छ। र फोक्सोमा ड्यामेज निकै गम्भीर छ र त्यसले गर्दा नानीको अहिले छिटै हामीले रिकभरी गर्न सक्दैन, यसलाई बिस्तारैसँगले रिकभरी हुन्छ भनेर हामीलाई आश्वासन दिएको छ। र यो स्थितिले हामी नर्थ बेङ्गल न्युरो सेन्टर हस्पिटलमा आज नानीसँग, नानीको बिमारसँग जुझेर बसिरहेको छौँ। र हाम्रो अवस्था यस्तै छ, हामी एउटा साधारण फ्यामिली भएको हुनाले गर्दा यो नानीलाई धेरै खर्च माथि पुग्ने भएको हुँदा हामी सम्पूर्ण नानीप्रति माया गरिदिने, हाम्रो परिवारप्रति माया गर्ने सबैलाई 2 हात जोडी नम्र निवेदन गर्दछु कि म एक्लैको सहाराले नानी बचाउनु मुस्किलै छ र सबैको सहारा चाहिने भएको हुनाले गर्दा म 2 हात जोडी सबैलाई शिर झुकाई अपिल गर्न चाहन्छु, सहयोगको अपिल गर्न चाहन्छु। सहयोगी मनहरूले स्क्रिनमा दिएको पिता सन्त कुमार छेत्रीको अकाउन्ट नम्बरमा सहयोग राशि प्रदान गर्न सकिने बताइएको छ। कालेबुङका विभिन्न स्थानमा रहेको सेरिकल्चर विभागमा दैनिक रोजमा काम गरिरहेका विभिन्न एसएचजीका मजदुरहरूले दैनिक रोज नपाएको गुनासो अघि आएको छ। गत 6 महिनादेखि ती मजदुरहरूले दैनिक रोज नपाए पनि लगातार काम भने गरिरहेको हुनाले चाँडै विभागले रहल रोज प्रदान गरिदिने हिल टिएमसी कालेबुङ खण्ड 2 सभापति छेवाङ भोटियाले माग गरेका छन्। उनले यस विषयमा अगावै धेरैचोटि पत्रचार गरिए तापनि आजसम्म उचित पहल नभएको गुनासो अघि राखेका छन्। डाब्लिङ जहाँ पनि मजदुरहरू छन् उहाँहरूलाई जुन यो एउटा नोकरी दिनु लागि एउटा इन्टरभ्यू भएको थियो, काँटा कोदा ल्याएर खनेर, जस्तै हाम्रो पेदुङ सेरिकल्चरमा 125 जना उम्मेदवारहरूले यसको इन्टरभ्यू लिएकोमा 10 जना सेलेक्सन भएको थियो। पुरा मसल्स पावर
बाँझो खन्नु लगायत चैत वैशाखमा र डिपार्टमेन्टले त्यस्तो प्रकारले एउटा आशा देखाएर आज ती मजदुरहरू जो बिपिएल क्याटेगोरीको साथी मेरो दिदीभाइ दाजुबहिनीहरूलाई सेलेना दिनु यो त एउटा दुर्भाग्यजनक कुरा हो र हामी यसलाई कडाभन्दा कडा शब्दमा हामी भर्सना गर्छौँ र हामी यो म्याटर ल्याएर हामीले यो जुन एसएचजी ग्रुपको यहाँ भाइहरू उहाँहरूको आफ्नो एउटा युनियन पनि छ र उहाँले हामीलाई हेल्प माग्दाखेरि हामीले आज तपाईँको 2017 सालमा हामीले हाम्रो पार्टी प्रेसिडेन्ट एलबी राईलाई पनि हामीले एउटा मेमोरेन्डम चढाएको थियो यो विषय ल्याएर र उहाँले एलबी राईज्यूले यो आशिष ब्यानर्जी अनरेबल मिनिस्टर इन्चार्ज डिपार्टमेन्ट अफ द एग्रिकल्चर गभर्मेन्ट अफ वेस्ट बेङ्गाल कलकत्तामा पनि उहाँले फ्याक्स गर्नुभएको थियो र यसको पनि आजसम्म कुनै पनि निचोड रिजल्ट आउनु सकेको छैन। अब हामी के भन्नु चाहन्छौँ भन्दाखेरि हामी ग्रासरुटमा काम गर्ने व्यक्ति, हामी तल्लो तहको नेतृत्व गर्ने व्यक्ति, हामी चाहन्छौँ पाहाडको लाटा सोझो जनताको भावनासँग कुनै पनि राजनीति गर्ने दलले खेलबाड गर्नु हुँदैन। म चाहिँ यो भन्नु चाहन्छु। हाम्रो यस्तै प्रकारले राज्यसभा एमपी शान्ता छेत्रीलाई नै मेमोरेन्डम चढाएको उहाँले नै रिसिभ गरिदिनु भएको छ। यो त तपाईँको सबै लाटाको धोती जस्तो भयो यो लेखेको कुराहरू त। र यसले गर्दा यस्तो हुनु हुँदैन, यो गरिबको भावनासँग खेल्नु हुँदैन। गरिबले तनखा पाउनुपर्छ, मजदुरले काम गर्नेपछि यो बिपिएल क्याटेगोरीको मान्छेहरू, आज डिपार्टमेन्टको मान्छेहरू तपाईँको यो चेयरम्यान भयो, तपाईँको बडी आमाले महिनाको वेतन तपाईँको 60,000 70,000 तनखा खाएर जो डेली वेजेस काम गर्ने 300 रुपियाँ पैसा पाउनेले तनखा नपाउनु यो त एउटा दुःखलाग्दो कुरा हो। अर्कोतिर हिल टिएमसी कालेबुङ दलीय कार्यालयमा सम्पन्न पत्रकार सम्मेलनमा पेदोङ एसएचजीको तर्फबाट सन्तोष विश्वकर्माले आफूहरूको समस्या अघि राख्दै आफूहरूले आश्वासन पाए पनि रोजमने आजसम्म नपाएको बताएका छन्। उनले सरकारद्वारा मजदुरहरूको हितमा मासिक रूपमा कुनै पनि स्थायी वेतन दिलाइदिनुपर्ने माग राखेका छन्। आजसम्म हामीले कुनै प्रकारको हामीले उत्तर पाएका छैनौँ र हामी एउटै कुरा छ, हाम्रो पैसा चाँडोभन्दा चाँडो दिया जाओस् र हामीलाई कुनै पनि प्रकारको सरकारकोमा कुनै पनि व्यवस्था छ जुन चाहिँ हामीले महिनै पछि पैसा पाउने कुनै पनि व्यवस्था छ भने हामी यो दिनुहोस् त्यो दिनुहोस् भन्दैनौँ न, होइन। तर जे छ हामीलाई दिनुभयो भनेदेखिलाई धेरै असल हुन्छ भन्ने कुरा हामी यहाँ प्रेस मार्फत बताउन चाहन्छौँ। खर्साङको लङभ्यू चियाबारी बुधबारदेखि खोलिने भएको छ। चिया बगान खोलाउने विषयमा आज दार्जिलिङ मोड स्थित श्रमिक भवनमा लङभ्यू क्षेत्रको महकुमा स्तरीय 3वटा पार्टीको प्रतिनिधिहरूको उपस्थितिमा सरकार पक्ष अनि मालिक पक्षसित बैठक सम्पन्न भएको छ। उक्त सभामा लङभ्यू चियाबारी बुधबारदेखि खोलिने निर्णय लिएको छ। सभामा डिटिडिपिएलयुको खर्साङ महकुमा समिति सभापति प्रणाम रसाइली, एचपीडब्ल्यू प्रतिनिधि, तृणमूल श्रमिक युनियनका प्रतिनिधिहरू उपस्थित रहेका थिए। लङभ्यू चियाबारी गत 10 अगस्त 2020 देखि बन्द रहेको थियो भने श्रमिकहरूले आफ्नो हक र अधिकारको लागि भोक हडताल बस्दै आएका थिए। आजको सभापछि पत्रकारहरूसित बोल्दै डिटिडिपिएलयुको लङभ्यू चियाबारी युनिटको मणिराज दुमजान र सन्तोष तामाङले आजको सभामा मालिकले आगामी 7 अक्टोबरभित्रमा श्रमिकहरूलाई दिनुपर्ने सबै रहल रकमहरू प्रदान गरिने भनिएपछि चियाबारी खोल्ने सहमति भएको बताएका छन्। पुरा लङभ्यूको जति पनि खाने मजदुरको तर्फबाट चाहिँ जति पनि हाम्रो पार्टीको तर्फबाट चाहिँ जिटिए चेयरम्यानलाई धेरै धेरै धन्यवाद दिन्छु। किन भन्दाखेरि उहाँले जुन प्रकारले जुन कमिटमेन्ट गरिदिनु भयो त्यसले नै गर्दामै आजको जुन यो बगान खोलिरहेको छ है। अर्को कुरो फेरि जुन यत्रो पेमेन्ट ड्यु पेमेन्टहरू पनि 7 तारिक एकदमै पेमेन्ट क्लियर गर्ने मालिकलाई एउटा एग्रिमेन्ट भयो। हामी मालिक पक्षसँग हाम्रो आज एग्रिमेन्ट भयो। त्यसले गर्दामा चाहिँ टोटली लङभ्यूको जति पनि खटी खाने मजदुर हाम्रो युनियनको तर्फबाट चाहिँ टोटल लङभ्यूको बासीबाट चाहिँ धेरै धेरै अब जिटिए चेयरम्यानलाई हाम्रो यो बगानको विषयमा अगाडि आएर चाहिँ उहाँले जुन यो बगानको राम्रोको लागि जुन हाम्रो बगानको विषयमा अगाडि आइसकेमा चाहिँ जिटिए चेयरम्यानलाई चाहिँ हाम्रो टोटल लङभ्यूको लेबर युनियनको तर्फबाट हाम्रो लङभ्यूको जनताबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो जे जति पनि छ हाम्रो बोनसहरू, विगत सालको बोनसहरू, एरियर, यो सेलेरी, स्टाफ सब स्टाफको र यो बोनसहरू छ, यो चाहिँ आउँदो महिना अक्टोबर 7 तारिकभित्र सबै एकैपल्टमा हालिदिने जुन चाहिँ उहाँहरूले मालिक पक्षले एग्रिमेन्ट गर्नुभएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ आज हामीलाई एकदम एउटा र त्यसको आधारमा भोलिदेखि उता चाहिँ तपाईँको अब भोलि हामी युनिट लेभलमा त्यहाँनिर श्रमिकहरूलाई बोलाएर यो विषयमा जानकारी दिएर चाहिँ हामी बुधबारदेखि चाहिँ बगान खोल्नेछौँ। धन्यवाद।
अपरिचय शेर्पा गाउँ युथ सङ्घको पहलमा होम्सदेखि अलगढा जोड्ने वैकल्पिक सडकको आज मर्मत गरिएको छ। अपरिचयका युवाहरूले आफ्नो पक्षमा यथाशक्ति आर्थिक सहयोग उठाएर यसरी सडकको मर्मत गरेका हुन्। उनीहरूले वर्षाको पानीको कारण विभिन्न स्थानमा भत्किएका नाला सडकलाई सिमेन्ट ढलाइ गरेर गाडी गुड्ने सहज बनाएका हुन्। युवाहरूले सडकको ठुलो ठुलो खाडलहरूमा ढुङ्गा फिलिङ समेत गरेर यातायातको निम्ति सहज बनाएका हुन्। विभागबाट पनि यस कामलाई हेरेर आउँदो दिनमा यसलाई व्यवस्थित बनाइदिन पहल गरिदिने गाउँलेहरूको तर्फबाट आग्रह गरिएको छ। र हाम्रो सम्बन्धित विभाग र निकायहरूले नै यसलाई राम्रो गाउँलेहरूको हितको निम्ति गर्नुभए हामी अपरिचय शेर्पा गाउँ युथ क्लब हामी आभारी रहनेछौँ। अब अन्तमा प्रमुख समाचारहरू फेरि एकचोटि। त्रिवेणी कोभिड अस्पतालमा 6 जना अतिरिक्त डाक्टरहरूको नियुक्ति, जसमा 4 जना CCU मेडिकल डाक्टर अनि 2 जना मेडिकल अफिसर रहेको जिटी चेयरम्यान अनित थापाको जानकारी। लगातार परेको पानीको कारण हाइवे 10 बाधित, सम्बन्धित NH 10 विभागले लगातार काम गरे बापत दिउँसो 1 बजी खोलियो यातायात। मङ्पू सिक्सिनमा भेटाइयो हिमालयन सेलेमेन्डर। चिया श्रमिकहरूलाई पूजा बोनस 2 किस्तीमा दिइने मालिक पक्षले राखेको प्रस्तावको जोइन्ट फोरमद्वारा जनाइयो विरोध। वाहन दुर्घटनामा परि घाइते बनेका सत्यम छेत्रीको उपचारको निम्ति परिवार पक्षद्वारा सहयोगको अपिल। सेरिकल्चर विभागमा कार्यरत विभिन्न SHG का मजदुरहरूले दैनिक रोज नपाएको गुनासो, विभागले रहल रोज प्रदान गरिनुपर्ने हिल TMC कालेबुङ खण्ड 2 सभापति छेवाङ भोटियाको माग। खर्साङको बन्द लङभ्यू चियाबारी बुधबारदेखि खोलिने। अनि अप्पर इच्छे शेर्पा गाउँ युथ सङ्घको पहलमा होम्सदेखि अलगढा जोड्ने वैकल्पिक सडकको गरियो मर्मती। हवस् त दर्शकवृन्द, यो थियो आजको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ अस्पतालका अवकाशप्राप्त कर्मचारी तथा एक असल कलाकार, नाट्यशिल्पी अनि विशेष रूपमा भानुपाला नाटकमा पुलिसको भूमिका निर्वाह गरेर ख्याति कमाएका इस्टमेन रोड नियर प्यारामाउन्ट स्कुल निवासी टिका प्रसाद घिमिरेको गत 14 सितम्बरको दिन आकस्मिक निधन भएको छ। उनी कलकत्ता स्थित एक निजी अस्पतालमा उपचाराधीन अवस्थामा थिए। उनी धेरै समयदेखि किडनी रोगले ग्रस्त बनेका थिए। उनको दाह संस्कार कलकत्तामा नै सकेर सपरिवार अहिले घर आएका छन् अनि आगामी बुधबार सपरिवारको क्वारेन्टाइन समाप्त हुनेछ। यस सूचना मार्फत समस्त आफन्त, इष्टमित्र अनि शुभचिन्तकहरूलाई, परिवारका सदस्यहरूलाई भेट्न चाहेमा उहाँहरू घर आउन सक्ने सूचित गरिन्छ। यसरी टिका प्रसाद घिमिरेको अन्त्येष्टि कार्य आगामी 26 सितम्बरको दिन निज वासस्थान इस्टमेन रोड प्यारामाउन्ट स्कुल नजिकै सम्पन्न हुने भएको छ। समस्त इष्टमित्र, आफन्त अनि शुभचिन्तकहरूलाई उपस्थित भई मृत आत्माको शान्तिको कामना गरिदिनु हुन विनम्र निवेदन गरिन्छ। विनीत हेमलता घिमिरे, पत्नी सृजना घिमिरे, सृष्टि घिमिरे, शिवानी घिमिरे, छोरीहरू, ज्वाइँ, नाता नातिनीहरू अनि सम्पूर्ण शोकाकुल परिवार। ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो SUV हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोलिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम, सबोक रोड, सिलिगुडी, अनि घर लानुहोस् तपाईँको मनपर्ने ह्युन्डाई कार। The Cosmos View, a majestic elevation of G+10 storage residential complex, is one of its kind in the city of Hills. The Cosmos View
brings to you Vastu compliant homes that can be your perfect abode of happiness. Welcome to Cosmos View. Thank you, sir. And your ID number would be? Thank you very much. Welcome to TechHill, a call center in our very own Kalimpong. तपाईहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो स्याम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ फ्री होम डेलिभरी अफर। अर्डर गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा व्हाट्सएप नम्बरमा अनि हामी ती सामानहरू तपाईको घर आँगनमा निशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616। We are open now along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मीट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मीट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748978277 अनि 6295999101। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ।
टिआइटिपीका निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स R70 रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist
is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 54959 36774 54 8069219113. आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्भुत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.